न्यूज पेदुङको सह प्रायोजक रॉकवेल मैनेजमेंट कॉलेज कालिम्पोङ साथै रॉकवेल कंसल्टेन्सी सर्विसेस हुन्छ दाजु आज हामीले तपाईहरुको मिटिङ भयो भनेको सुनेका थियौ त्यो विषयमा अलिकति जानकारी दिनुस् न र विशेष गरी हामी 40 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा का एउटा हामीले अहिले बैठक राख्यौ र विशेष हाम्रो भोलि 22 असेंबली कालिम्पोङ क्षेत्रका विधायक रुदेन सादा लेप्चा ज्यू आउनु हुँदैछ र त्यस विषय लिएर हामीसित यहाँ विशेष 40 नम्बर समष्टिका प्रेसिडेन्ट र अहिले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सेन्ट्रल कमिटीका अर्गनाइजिङ सेक्रेटरी नुवाङ भोटिया लगायत हाम्रो डिस्ट्रिक्ट कमिटीका यहाँ गौरव हुनुहुन्छ हामी सबैजना यसरी बसेर भोलिको विशेष एमएलए आउनेको कार्यक्रम बारेमा हामीले त्यो विषयमा बस्यौँ र त्यसको जानकारी सम्पूर्ण जानकारी हाम्रो प्रेसिडेन्ट कमल सुब्बा र सेन्ट्रल कमिटीका अर्गनाइजिङ सेक्रेटरी नुवाङ भाइ र अरू यहाँ सदस्यहरू छ डिस्ट्रिक्ट उहाँले हामीलाई यो कुरो साक्षी रूपमा बताउनुहुनेछ हुन्छ दाजु तपाईँहरूको जुन मिटिङ भएको छ त्यो मिटिङ स्पेसियली कुन विषयमा तपाईँहरूले राख्नुभयो आज हामीले पेदुङको कम्युनिटी हलमा गोर्खा प्रजातान्त्रिक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 40 नम्बर समष्टिको एउटा बैठक बसेको थियौँ कोठे बैठक यसमा हामीले धेरै कुरो मसौदाहरू बिच हामीले परिचर्चाहरू गऱ्यौँ त्यसमा चाहिँ एमएलए भोलि आउनुहुँदैछ र आएर यहाँ पेदुङमै एक दिन बस्ने पनि कार्यक्रम छ र पेदुङ नभएर कासिङमा बस्ने एउटा कार्यक्रम छ बस्नुहुन्छ उहाँ भोलि हामीलाई स्प्रे टाइम दिनुहुन्छ र हामीले यो मिटिङमा चाहिँ परिचर्चा चाहिँ के गर्यौँ भन्दा चाहिँ हामीले एउटा इलेक्सनको बेलामा भनेका थियौँ जनतालाई पेदुङको स्ट्यान्ड चाहिँ एकदमै जरुरी छ र स्ट्यान्डको लागि चाहिँ हाम्रो के भोटको पेदुङको लागि फाल्टै निकालेको थियो 40 नम्बर समष्टिको लागि मेनिफेस्टो त्यो मेनिफेस्टोमा पनि स्ट्यान्ड चाहिँ हामीले एउटा प्रमुख मुद्दा बनाइरहेको छौँ त्यसको लागि चाहिँ अब प्रक्रिया सुरु गर्नुपर्ने भयो र त्यसो गर्दा चाहिँ के गर्नु प्रक्रिया चाहिँ पहिला सुरु गर्नुभन्दा चाहिँ मास पिटिसनबाट चाहिँ हामीले सुरु गर्नुको लागि आज यहाँ आएर हामीले ड्राइभर दाजुभाइहरूलाई चालक दाजुभाइहरूलाई हामीले सिग्नेचर गर्ने र पेदुङको सम्पूर्ण जनसाधारणलाई सिग्नेचर गरेर चाहिँ एमएलएज्यूलाई मास पिटिसन दिएर उहाँले त्यहाँदेखि पर्स्यु गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो एउटा मिटिङमा पास भएर चाहिँ आज यसरी हामीले सुरु गरेका छौँ हुन्छ अनि अर्को कुरा तपाईँहरूले स्ट्यान्ड कुरा गर्नुहुँदैछ तपाईँहरूले स्ट्यान्डको लागि लोकेसन तपाईँहरूले कुनै हेर्नुभएको छ त्यो विषयमा भनिदिनुहोस् न लोकेसन चाहिँ हामीले मोटामोटी क्यालकुलेसनमा एउटा गरिरहेका छौँ र पहिला सुरु चाहिँ हामीले पैसा पास हुनु पऱ्यो नि त होइन स्याङ्सन एमाउन्ट भएको हुनुपर्छ स्याङ्सन एमाउन्ट स्ट्यान्डको लागि भयो भने लोकेसन चाहिँ हामी निश्चितै गरिहाल्छौँ त्यो सेकेन्ड फेजमा हामी फेरि लोकेसनको लागि कुरा गर्छौँ र हामीले बजारदेखि टाढो र अवेक जग्गामा त्यस्तो हामीले हेरेको छैनौँ बजारकै छेउमा नै हामीले एउटा मोटामोटी तय गरिसकेको छौँ पार्टीबाट हामीले सोचिसकेका छौँ भाइ हुन्छ थ्याङ्क यू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 40 नम्बर समष्टिको चाहिँ जेनरल सेक्रेटरी टु श्री रुदेन सादा लेप्चा एमएलए वेस्ट बेङ्गाल लेजिस्लेटिभ एसेम्ब्ली 22 कालिम्पोङ एसेम्ब्ली सब्जेक्ट कन्स्ट्रक्सन अफ ए न्यू मोटर स्ट्यान्ड इन पेडोङ रेस्पेक्टेड सर वी द रेसिडेन्ट्स अफ पेदोङ वुड लाइक टु ब्रिङ बिफोर यु अ म्याटर अफ ग्रेट कन्सर्न एन्ड वरी इट इज नट सेक्रेट द्याट पेदोङ हेज बिन बेटलिङ विथ द इस्यु अफ ए ल्याक अफ ए प्रोपर मोटर स्ट्यान्ड टु एकोमोडेसन द इन्क्रिजिङ नम्बर अफ प्राइभेट भेहिकल्स ट्याक्सिस एन्ड बसेस Ever since the block office has been established in Pedong, it has resulted in the opening up of many officers as well. This has further increased the rate of conveyance. The present taxi stand is located at inappropriate place as the highway, the concern Pedong to the Sikkim runs through the stand. The cramped taxi stand and lack of proper parking facility often result in traffic jam and related nuisance that could easily be avoided. Since the constructing a taxi stand has been on the principal objectives of your policy statement and because Pedong is in dire need of a taxi stand, we would like to urge you to kindly look it
to the matter and do the needful as early as possible. We would also like to assure you that the land of the construct of the taxi stand can be made available without any help. Anticipating your kindly concern and favorable disposition, sincerely. Thank you. र विशेष गरी हामीले एउटा एप्लिकेसन दस्तावेज हामीले बनाएको छौँ यहाँनिर यो एमएलएलाई हामी भोलि चढाउने र अब हामी सबै समष्टिका पदाधिकारीहरूले यो सिग्नेचर क्याम्पिङको लागि चाहिँ घर घर दैलो गएर अहिले हामी उठाउने भइराखेको छौँ र यो हामी भोलि उहाँको बाहुलीमा हामी हातमा उहाँ दिन चाहन्छौँ. हुन्छ, थ्याङ्क यू. हुन्छ, अनि अर्को कुरा चाहिँ भोलि हाम्रो रुदेन सादाज्यू कति बेलातिर आउनुहुन्छ होला त्यो पनि अलिकति इन्फर्मेसन दिनुहोस् न. भोलि सर्वप्रथम पेदुङ च्यानल हेरिरहनु भएकोमा अनुभव नमस्कार. अनि भोलि हाम्रो रुदेन सादा लेप्चाज्यू जो एमएलए हुनुहुन्छ है उहाँ सबैको एमएलए हो. यो नसोच्नुहोस् कि भोलि पेदुङको जनताले कि उहाँ एउटा पार्टीको एमएलए होइन, म सर्वसाधारण सबै पेदुङवासी तिनवटा जिपीको एमएलए हो है. तपाईँहरूको केही पनि प्रब्लम छ कि तपाईँहरूकोबाट केही प्रपोजल छ भने तपाईँहरू एकदम आउनु सक्नुहुनेछ, उहाँसँग प्रस्ताव राख्नु सक्नुहुनेछ. हाम्रो पार्टीको मात्रै एमएलए होइन उहाँ, जो हाम्रो पार्टीको तर्फबाट उहाँले जित्नु भएकोले गर्दाखेरि अलिकति एउटा इस्यु र प्रोपोगेन्डा हुनसक्छ कि तपाईँहरूलाई भेट्नु पाउँदैन भने. हाम्रो पार्टीको पक्षबाट चाहिँ हामी एकदम एमएलएलाई सबै जति पनि नन पोलिटिकल पोलिटिकल व्यक्तिहरू ओपोजिसनमै भएको व्यक्तिहरूले पनि भेट्नु चाहनुहुन्छ भने हामी त्यो दरवाजा हमेसा खुला राखेको हुन्छौँ सबैको लागि. एउटा हेल्दी पोलिटिक्स हामीले 40 नम्बर समष्टिमा आजसम्म चलाइ नै रहेछौँ अनि चलाएको पनि हुनेछौँ. ओके, अनि आफ्टरनुन 2:30 चाहिँ उहाँ हाम्रो पेदुङ आइपुग्ने. यहाँनिर तपाईँहरूको केही मिटिङको केही उयो भेन्यू केही छ यहाँ? उहाँ यहाँ मिटिङ प्रपोजलमा आउनुभएको हो कि जस्ट भिजिट गर्न मात्र आउनुभएको? उहाँ धेरै यहाँनिर पेदुङमा भएको प्रब्लम्सहरूसँग सङ्गठनहरूसँग बातचित गर्नु आउनुभएको है. उहाँले भोलि आफ्नो पर्सनल त्यो केही घुम्ने या आफ्नो पर्सनल कामले आएको होइन, पेदुङको जनताको लागि आएको. उहाँनिर भोलि धेरै समस्याहरू छ, भोलि हामी तपाईँ मिडिया मार्फत पनि हामी जनतालाई रिले गर्नेछौँ कि भोलि हाम्रो डेभलपमेन्ट भोलिको डेभलपमेन्ट के कुन कुन लाइनमा हामी काम गरेको छौँ भनेर त्यसको डेभलपमेन्टको बारेमा पनि हामी भोलि तपाईँहरूलाई एकदम न्युज च्यानलको थ्रुबाट दिनेछौँ. भनेको थियो है भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको है विशेष यो हाम्रो मुद्दामा भएको कुरो हो है. कुनै हामी बाहिर गएको छैनौँ, यो हाम्रो पेदुङको मात्रै नभएर यो तपाईँले देखिरहनु भएको छ यहाँनिर स्ट्यान्डमा एउटा नेसनल हाइवे भएर गइरहेको छ यहाँ, जो हाम्रो पेदुङलाई सिक्किमसँग जोड्ने एउटा यो स्ट्यान्ड हो. यसमा यति साह्रो यहाँनिर अब खचाखच भएको देखिरहेको छ है, धेरै जाम ट्राफिक जाम भइरहेको छ. त्यो मात्रै नभएर यहाँनिर एउटा ब्लक अफिस बनियो, त्यो हिसाबले गर्दाखेरि यहाँनिर धेरै नै गाडीको आवाज बेसी भइरहेको छ. त्यो मात्रै नभएर यहाँको जनसङ्ख्या दिनदिन गइरहेको छ, यो एउटा गाँडे गाउँ भइरहेको छ. त्यसले गर्दाखेरि हामीले यो मुद्दालाई विशेष सहयोग पुऱ्याउने हाम्रो केन्द्रीय समितिको सङ्गठन सचिव भाइ अति प्यारो भाइ नुवाङ भुटियाज्यूले उहाँलाई जुन एउटा दायित्व हामीलाई दिनुभयो है, उहाँले चाहिँ यो कुरो चाहिँ कलकत्तामा गएर मिनिस्टरसम्म राख्ने र मार्फत चाहिँ हाम्रो अति आदरणीय हाम्रो भाइस कन्स्टिट्युन्सी एमएलए रुदेन सादाज्यूको मार्फत यो भइरहेको छ. हुन्छ, अनि अर्को कुरा चाहिँ